नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, राजनीतिक वृत्तमा हलचल प्रारम्भ भएको छ। कतिपय नेताहरू सरकारले अब बाटो खोल्नुपर्छ भन्न थालेका छन्। कतिपय मानिसहरू चाहिँ माधव नेपाललाई प्रधानमन्त्री हस्तान्तरण गर्नुपर्छ, प्रचण्डले यो कुरा बताउन थालेका छन्। सरकार अस्थिर भयो यसो पनि भनिन्छ, सरकारले राम्रोसँग काम गर्न सकेन यो पनि भनिन्छ, सरकारले कुनै आशा जगाउन सकेन यसो पनि भनिएको छ, प्रतिपक्षले सरकारले केही गरेन यो त भनेकै छ। यी सबै कुराहरूको बावजुद अब चर्चा चाहिँ सरकार बदल्ने बेला भयो है भनेर प्रश्नहरू उब्जिन थालेको छ। माधव नेपालले सार्वजनिक रूपमा बोलेको पनि सुनिएको छ। काङ्ग्रेसका कैयौँ नेताहरूले अब प्रचण्डबाट माधव नेपालमा सिफ्ट हुने बेला आयो भनेर यो बोलेको पनि देखिएको छ। अर्थात् सरकारले कोल्टे फेर्न थालेको चर्चा काठमाडौँमा बाक्लै हुन थालेको छ। सरकार कति समयसम्म चल्ने भन्ने कुरा प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा सहमति छ। उनीहरूको सहमति नै संविधानभन्दा माथि हुन पुगेको छ। संविधानले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भनेको छ, तर यहाँनिर राजनीतिक दलहरूको बिचमा 3 प्रधानमन्त्री बन्ने भनेर यहाँनिर प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवाको बिचमा मोटो समझदारी देखिन्छ। त्यही समझदारी अनुसार सरकार अदला बदली गर्ने चर्चाहरू हुन थालेका हुन्। त्यही अदला बदलीमा माधव नेपालको पालै नआउने हो कि चर्चा चुलिएको थियो। अब काङ्ग्रेसकै नेताहरूले मुख खोलेर माधव नेपाललाई सरकार हस्तान्तरण गर्नुपर्छ भनेर बोल्न थालेका छन्। यो कुन आशयले बोलिएको हो यो प्रश्न रहेको छ। स्वयं प्रचण्ड चाहिँ मेरो सरकारले एउटा उच्चतम बिन्दु कायम गरेको छ, यो सरकार एकदमै लोकप्रिय छ, उनी आफै यो कुरा बताउँदै हिँडिराखेका छन्। सरकारका प्राथमिकताहरू के हुन् उप प्रधानमन्त्री बताउँदै हिँडिराखेका छन्। यो आजको परिदृश्य हो। तर सरकारले राम्रोसँग काम गर्न सकेन भनेर प्रमुख प्रतिपक्षी राजनीतिक दलदेखि लिएर बौद्धिक जगतले समेत सरकार खास आशा जगाउन असफल भएको छ भनेर टिप्पणी गर्दै हिँडेका छन्। यही टिप्पणीको आलोकमा सरकार अदला बदलीको समय आएको हो त यो आजको प्रमुख चर्चाको विषय बनेको छ। त्यसैले यो प्रमुख चर्चाको विषय नै रहँदाखेरि सरकार बदल्ने आजको ठुलो प्रश्न हो कि सरकारले कार्यशैली बदल्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो, यो आज सबैभन्दा धेरै गरिएको प्रश्न हो। तर सरकारकै उप प्रधानमन्त्री चाहिँ 4 कुरालाई प्राथमिकता राखेर सरकार हिँडेको छ। सुशासन र भ्रष्टाचारको नियन्त्रण अनि आर्थिक समृद्धि यो सरकारको प्रमुख चासो हो, प्रमुख दायित्व पनि हो, प्राथमिकता पनि हो। उनी प्राथमिकताका सूचीहरू सार्वजनिक गरिराखेका छन्। हामीले लामो समय दशकौँ सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत गरिएको छ, त्यसको रक्षा गर्नु र त्यसलाई अझ परिमार्जन गर्दै सुदृढ गर्नु आजको हाम्रो 2 कार्यभार हो। त्यसमा स्वाभाविक रूपमा विधिको शासन, शान्ति सुरक्षा, मानव अधिकारको रक्षा, अपराधको नियन्त्रण लगायतका सबै कामहरू पर्छन्। तेस्रो, हाम्रो राष्ट्रको अगाडि अहिलेको केन्द्रीय कार्यभार आर्थिक समृद्धिको कार्यभार हो। यो राजनीतिक परिवर्तन ऐतिहासिक र युगान्तकारी चरित्रको रह्यो। त्यसबाट नेपाली जनताले सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका हुन्, आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान हुने अपेक्षा गरेका हुन्। त्यस दिशामा
केही न केही सकारात्मक कामहरू यो परिवर्तन पछाडि भएका छन्। तर यो राजनीतिक परिवर्तनमा अन्तर्निहित नेपाली जनताको अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले खड्को मार्न सकेको छैन। आजको केन्द्रीय कार्यभार त्यो नै हो। तर त्यसको लागि सुशासन अनिवार्य शर्त हो भने सरकारको निष्कर्ष छ। त्यसैले यो सरकारले सम्माननीय प्रधानमन्त्री पदभार ग्रहण गरेकै दिनमा आफ्नो अहिलेको कामको मूल मन्त्र सुशासन समृद्धि र सामाजिक न्यायलाई बनाएको छ र त्यो तेस्रो कार्यभार पुरा गर्ने दिशातिर हामी अगाडि बढाएछौँ। जसलाई हामीले चारवटा राष्ट्रिय कार्यभार मध्ये पनि तत्कालको केन्द्रीय कार्यभार बनाएका छौँ र चौथो कार्यभार हाम्रो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। तपाईँहरूलाई थाहा पनि छ शान्ति प्रक्रियाको बाँकी कार्यभार भनेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार हो अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिनु हो। त्यसको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन छ। त्यसलाई संसदबाट पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको फेरि गठन गरेर द्वन्द पीडितलाई न्याय दिने गरी र देशमा दिगो शान्ति स्थापित हुने गरी राष्ट्रिय मेलमिलापलाई केन्द्रमा राख्दै शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनु यो हाम्रो अहिलेको चौथो कार्यभार। उप प्रधानमन्त्रीले त प्राथमिकताका सूची सार्वजनिक गरेका छन्, तर सरकारकै बिचमा कति अमिल छ, उनीहरूकै बिचमा नमिल्दा कुराहरू कति छन् भन्ने कुरा सरकारले समातिराखेको छ अरुण चौधरीलाई। अर्थमन्त्री बेखुसी प्रकट गरिराखेका छन् कि लगानी सम्मेलनकै मुखमा आएर उद्यमीलाई पक्राउ गर्नुको अर्थ के, उनी अर्थ खोजिराखेका छन्। अर्थमन्त्री र सरकारको बिचको यो असमझदारी आज प्रकट भएको छ। यसले बताउँछ सरकार ओखरको पाङ्रा जस्तो भएको छ, सरकार अनेक ढङ्गबाट हिँडिराखेको छ, यसको लक्ष्य यसको गन्तव्य एक समानको छैन भनेर यहाँनिर प्रश्न यसकारण उठेको हो। तर सरकारले तोकेको प्राथमिकताका यी लक्ष्यहरू केवल बनावटी कुरा हुन् प्रमुख प्रतिपक्षी दललाई यस्तो लागेको छ। त्यसैले ऊ भन्दैछ सरकारको एउटै लक्ष्य छ, यो सरकार टिकाइरहने, यो गठबन्धन जोगाइरहने, सरकारमा बसिरहने, सत्ताको आयु लम्बाइरहने, योभन्दा पर यो सरकारको कुनै प्राथमिकता छैन, नत्र भने रेमिटेन्सले यो देश धानेर बस्ने यस्तो खालको अप्ठ्यारो स्थितिबाट जोगिँदैन थियो अर्थात् यसरी बसिराख्दैन थियो। यो नै सरकारको प्राथमिकता र लक्ष्य नभएको उदाहरण हो प्रमुख प्रतिपक्षी दल बताइराखेको छ। रेमिटेन्स आइरहेको छ भनेर खुसी भएको छ। रेमिटेन्सले चलेको अर्थतन्त्र जस्तो धराव केही हुँदैन। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका उद्देश्यहरू तोकेको छ। हामी सबभन्दा भरपर्दो भर पर्न नसकिने रेमिटेन्स अर्थतन्त्रतर्फ जाँदैछौँ। दिगो विकास हो लक्ष्य होइन, आफ्नो उत्पादन र उत्पादकत्व बढाएर सुदृढ हुने होइन, रेमिटेन्सतर्फ जाँदैछौँ। शासनमा हुनेहरूले खास गरेर गठबन्धनवालाहरूका नीतिहरू नै गलत छन्। नेपाललाई शिक्षाको हब बनाउनुपर्ने, स्वास्थ्यको हब बनाउनुपर्ने, यहाँ शिक्षा र स्वास्थ्यका अवसर समाप्त पारिदिने काम भइरहेको छ। यसलाई शिक्षाको हब बनाउनुपर्ने, प्राविधिक शिक्षाको हब बनाउनुपर्ने, त्यस्तो ठाउँमा आज शिक्षाका लागि बाहिर जाने अवस्था छ। जसकोमा 5,000 वर्षभन्दा पुरानो शिक्षाको इतिहास छ त्यो ठाउँमा शिक्षा कमजोर भइरहेको छ। सरकारले प्राथमिकता बताउँदा प्रमुख प्रतिपक्षलाई विश्वास लागेको छैन, सरकारले प्राथमिकता बताउँदा बौद्धिक जगतलाई विश्वास लागेको छैन, सरकारले प्राथमिकता बताउँदा आम मानिसहरूलाई विश्वास जागेको छैन। त्यसै कारण त बस पाए बस, प्लेन पाए प्लेन मानिसहरू चढेर हिँडिराखेका छन्। नेपाल छोडेर जसरी हिँडिराखेका छन् ती मानिसहरूलाई हेर्दाखेरि लाग्छ कि खुल्ला गरिदिने हो भने कोही पनि यहाँ बस्ने छैन भनेर। नत्र भने रुस युक्रेन जस्तो ठाउँमा पनि युद्धग्रस्त ठाउँ छ जहाँ लड्छु म भनेर पनि ज्यानको पर्वाह नगरिकन मानिसहरू किन हिँडिराखेका छन्।
त्यसरी जानुको पछाडिको कारण के हो? यो सबैले ध्यानपूर्वक हेर्न जरुरी रहेको विषय रहेको छ। एकपटक अर्थमन्त्री भइसकेका नेकपा एमालेका एकजना नेता सरकार खत्तमै भयो भनेर यसकारण उनी धारे हात लगाएर टिप्पणी गरिराखेका छन्। देश धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, देशले धेरै ठुलो सफर गरिरहेको छ। म यहाँलाई बताउन चाहन्छु, जबसम्म राजनीति सग्लो हुँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। अहिले देशको राजनीति बिग्रिरहेको छ, खास गरिकन सरकार र सरकारका कामकाजहरूले गर्दा देश लथालिङ्ग भटाभङ्ग भइरहेको छ। यसलाई लयमा फर्काउनु पर्ने, ट्र्याकमा लिएर हिँडाउनु पर्ने त्यो चुनौतीपूर्ण परिस्थिति पनि, त्यो अभिभावक पनि हाम्रो सामनेमा छ। यस निम्ति समेत पनि संसार गर्ने साथीहरूले सशक्त ढङ्गले आफ्ना कलमहरू चलाउनुहुनेछ, आफ्ना बाणीहरू आवाजहरू दिनुहुनेछ र आफ्ना क्यामेराहरूलाई त्यस हिसाबले सजाउनुहुनेछ भनेर पनि म अपेक्षा गर्न चाहन्छु। सरकार खत्तम भयो होला यो कुरा मान्न सकिन्छ, तर विकल्प के त, यो एउटा प्रश्न छ। काङ्ग्रेसकै नेताहरूको भनाइलाई ख्याल गर्ने हो भने प्रचण्डबाट माधव नेपालमा पावर सिफ्ट हुनु पर्यो भन्ने भनाइरहेको छ, तर माधव नेपाल स्वयं चाहिँ के भनिराखेका छन् त? उनी सरकारले सल्लाह गरेन यो भनिराखेका छन्। उहिले उहिले गिरिजा प्रसाद कोइरालाले पनि सल्लाह गर्थे बोल्ने बेलामा, अचेल प्रचण्डजी कुनै सल्लाह गर्दैनन्, आफै बोल्छन्, यो माधव नेपालको सार्वजनिक भएको टिप्पणी हो। उनले यसरी बताइरहँदाखेरि स्वयं माधव नेपालको रिस, आवेग र आक्रोश चाहिँ अन्यत्रै छ। उनी अहिले पूर्व राजाप्रति आफ्नो ध्यान केन्द्रित गरिराखेका छन् र आक्रोश र अभिव्यक्ति त्यतै दिइराखेका छन्। पूर्व राजालाई उनको सल्लाह, सुझाव र चेतावनी छ कि राजनीति गर्ने हो भने राजनीतिमा आउनु पर्यो, राजा हुने कुरा छोडिदिनुहोस्, राष्ट्रपति र उपराष्ट्रपति हुने यो देशमा थुप्रै मानिस छन्, प्रधानमन्त्री हुने हो भनेदेखि अब चुनाव लड्नु पर्यो भनेर उनी अर्कै ढङ्गको चुनौती दिएर हिँडिराखेका छन्। चुनावको सामना गर्नुहोस् भनेर उनी चुनौती दिइराखेका छन्। अहिले हाम्रो देशको सामुमा समस्या प्रतिगामी शक्तिहरूले टाउको उठाउने र यो व्यवस्थालाई समाप्त पार्ने खतरा देखिएको छ र त्यसको सामना गर्ने यो राजतन्त्रले फेरि यहाँ फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन। त्यसले केही पार लाग्ने पनि होइन। हिजो म लुम्बिनीमा पुगेका थिएँ, भन्थे जम्मै त्यो राजाको पालामा महेन्द्र प्रकृति संरक्षण कोषको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा पन्त्यो ढङ्गले बाहिरबाट आएका अनि अनेक स्रोत साधनहरूलाई उनीहरूले एकलौटी कब्जा गरेको, न खोज न अनुसन्धान न कुनै कसैले प्रश्न खडा गर्न सक्ने स्थिति, यस्तो ढङ्गको स्थिति रहेको थियो। त्यसले कुनै कोणबाट हेर्दाखेरि पनि, कुनै कोणबाट पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक भेद मतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। अहिले यहाँ राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, हामीलाई उपराष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, ती मान्छेहरू आनन्दले चाहिँ जनताको छोरा भएर छोरी भएर निर्वाचित भएर बस्नुभएको छ, हस्तक्षेप गर्नुभएको छैन। काम गर्ने भनेको प्रधानमन्त्रीको नेतृत्वमा हो। सर, प्रधानमन्त्रीसँगको यदि विवाद हो भने, प्रधानमन्त्री बन्न तपाईँ चाहनुहुन्छ भने तपाईँ आउनुहोस् चुनावको मैदानमा। नेपालमा पावर सिफ्टको यो जुन कुरा चलिराखेको छ, यसले सरकार परिवर्तनका चर्चाहरू चल्न थालेका छन्। कति समय बाँकी छ प्रचण्डको प्रधानमन्त्रीको लागि बेग्लै प्रश्न छ, तर सार्वजनिक चुनौती र सार्वजनिक अभिव्यक्तिहरूले सरकार बदलिनको लागि वातावरण पृष्ठभूमि निर्माण हुँदै गरेको यहाँनिर देख्न सकिन्छ। तर यो काम त्यति बेला मात्रै सम्भव छ जब गठबन्धनकारी दलहरूको बिचमा या त सरकार बदल्ने सहमति हुन्छ या सरकार ढाल्नको लागि
उनीहरूको बिचमा अर्को समझदारी वा गठबन्धनकारीहरूको बिचमा असमझदारी, त्यसपछि मात्रै सरकार बदलिन सक्छ। बाहिरबाट कसैले चाहेर पनि सरकार ढल्ने या बदल्ने त्यो सम्भावना देख्दै देखिँदैन, त्यो सम्भव छैन। तर सरकार बदल्ने कुराले एउटा मानसिकताको उपज अर्थात् त्यो प्रवृत्ति चाहिँ देखाइराखेको छ। त्यो मानसिकताले यहाँनेरि अब नेताहरू सलबलाउन थालेछन् यो कुरा प्रकट गर्छ, वा यी नेताहरूको बिचमा लेनदेनमा कुरा मिल्न छाडेछ त्यसकारण बार्गेनिङ पावर बढाउन थालेछन् यो कुरा पनि प्रष्टै बुझ्न सकिन्छ। त्यसकारणले उनीहरू आफ्ना कुरा पुरा गराउनको लागि अब सरकार बदलिँदैछ, प्रधानमन्त्री परिवर्तन हुँदैछन्, यस्ता कुराहरू चर्चाको रूपमा बाहिर ल्याउन थाल्दछन्, ल्याइरहेका छन् र ल्याउनेछन् पनि, यो कुरालाई पनि भलिभाँति बुझ्न जरुरी रहेको छ। तर आजको आवश्यकता सरकारको परिवर्तन हो कि सरकारको कार्यशैलीको परिवर्तन हो, यो कुरा बुझ्न जरुरी रहेको छ। अहिले एक दुईवटा फाइल खोल्ने, मानिसहरूको ध्यान आकृष्ट गर्ने, यति कुरा गरेर आफूलाई खपत गराइराख्ने मात्रै सरकारको काम हो कि त्यो अँध्यारो अनुहारमा उज्यालो ल्याउनु सरकारको दायित्व हो, यो प्रश्न छ। सरकारले समय खेर नफालिकन ती अँध्यारो अनुहारमा उज्यालो ल्याउन सक्नुपर्छ, त्यो नै सरकारको प्राथमिक दायित्व हो। त्यो ल्याउन सकेन भने सरकारमा त लामो समय रहन सकिन्छ, तर सरकार सम्झिने खालको चाहिँ पक्कै पनि हुने छैन। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।